तपाईलाई त्यो मान्छेले त्यतिखेर समात्नु भन्दा भनौं न दुर्व्यवहार गर्नु भन्दा पहिला देख्नु भएको थियो नि, ख्याल गर्नु भएको थियो नि त्यो मान्छेलाई आइरा थियो तपाईको पसलतिर? हजुर, चिन्नु भएको थियो त्यहाँ भन्दा पहिला? म चिनि थिएन। चिन्नु भएको थिएन? चिनि थिएन। को मान्छे हो तपाईलाई थाहा थियो? मान्छे मलाई थाहा पनि थिएन, म चिनेकी पनि थिएन। त्यसले जुलुम जुलुम गरिरह्यो, पत्र यता पछि पछि गरिरह्यो। त्यसपछि अब म मेरै काममा बिजी थिएँ, मलाई को आउँछ भनेर त हेरिरहने कुरो त भएन। म मेरै काममा बिजी थिएँ, मैले पसिना बगाएर खाने मान्छे हो म। त्यसपछि त्यसले एक्कासी मेरो हातमा छोपेर मलाई तानेपछि त्यसले छोडिदिएन। त्यो दिदी आइसकेपछि दिदीले पनि नसकेर मेरो श्रीमान आउनुभयो। आइसकेपछि त्यसलाई दुई दिन थपर आन्नको आनेर त्यसलाई गलततिर छोडिदिनु। त्यसपछि त कताको कता अब त ठिकै छ, रक्सी हराएको मान्छे हो भनेर त्यति गरिएन। त्यसपछि फेरि पनि म बाहिर त्यो फलफुल बेच्दै थिएँ, त्यही बेला पनि पछि फेरि यतापट्टिको चप्पल पसलमा आउँदाखेरि फेरि पनि त्यसले त्यस्तै आक्रमण गर्न थालौँ। त्यसपछि मैले म चिच्याएर फेरि पनि मैले भने, त्यसपछि पुलिसलाई बोलाउनु पऱ्यो भन्नु। अनि पुलिसहरू भनेपछि दुईचोटि भएको थियो त्यस्तो दुर्व्यवहार? त्यसले एकचोटि फर्क त्यही एकचोटि साँतेर भयो, साँतेर गइसकेपछि त्यसलाई छुट्याएर यो जाँड खाएको मान्छे हो ठिकै छ भनेर त्यति उ गरिएन हामीले। त्यसपछि फेरि पनि आएर त्यसले फेरि पनि साँत्न थाल्यो कि त्यसले। नमस्कार दर्शकबिन, तपाईँ यति बेला कार्यक्रम जस्ताको तस्तै युट्युबमा जिटिभी र टेलिभिजनमा बिटिभी मार्फत एकैसाथ हेरिदिनुहुन्छ। म कार्यक्रम प्रस्तुत दीपक नेपाली, क्यामेरामा महेन्द्र कौशल। दर्शकबिन, यति बेला म मुसिकोट नगरपालिकाको वार्ड नम्बर 7 आएको छु। दर्शकबिन, यही ठाउँमा करिब 7 महिना अगाडि 4 लाख काण्ड घटेको थियो। म मेरै पसलमा थिएँ, माघको 20 गतेको दिन थियो, महोत्सव चलिरहेको अवस्था थियो। यत्र तत्र बजारमा मार्केटमा मान्छेहरूको भिड थियो, हामी पनि आफै हाम्रो काममा व्यस्त थियौँ। हजुर, हाम्रो घरमा दुईवटा पसलहरू छन्, एउटा एकतिर कस्मेटिक छ अनि एकतिर तपाईँको फलफुल र रासनको पसल छ। हामीहरू काममा अति व्यस्त भइरहेको बेलामा एक्कासी आवाज आयो, गुहार देऊ भन्ने आवाज आयो। त्यो गुहार देऊ भन्ने आवाज आएपछि म 81 बाहिर निस्केँ। 81 बाहिर निस्कँदाखेरि मेरी श्रीमतीमाथि एउटा अपराधीले आक्रामक रूपमा उत्तेजनामा पुलिसको उत्तेजनामा आक्रमण गरिरहेको देखेपछि मैले गएर दुई झपेटा लाएर बाटोमा गलताएर निकालेँ र जाँड खाएको मान्छे हो भन्ने हिसाबले हामीले उसलाई छेउमा लगाएर छोड्यौँ। तर फर्की फर्की फेरि पनि श्रीमतीमाथि आक्रमण गर्न आयो। मुसिकोट नगरपालिका वार्ड नम्बर 4 युवा अर्जुन कार्की नामका व्यक्तिले यहाँका एक व्यवसायकी श्रीमतीलाई हातपात गरेको आरोपमा उनले चाहिँ 4 लाख तिरेर उम्किएका थिए। अब कस्तो रह्यो भने तपाईँको उसले मैले गु खाएँ, मैले माफी चाहन्छु, मलाई छोडिदिनुहोस् भनेपछि तपाईँको कसरी छोडिदिने त भन्ने हिसाबमा उहाँहरूले छोडिदिने भने कसरी छोडिदिने त भन्ने कुरा एउटा प्रसङ्ग उठ्यो। किनभने त्यत्तिकै एक रात थुन्दैमा अपराधी महिलामाथि हातपात गर्ने अपराधीलाई छोड्दा हुँदैन, के गर्न चाहिँ जेल चलान नगर्ने भने बापत उसले मैले जति भन्नुहुन्छ मैले त्यति पैसा दिन्छु पीडितलाई, मलाई छोडिदिनुहोस् भन्ने पूर्ण अन्याय गर्यो। तर मलाई किनभने हामीसँग आफ्नै हात पाखुरामा बल गरेर खान सक्ने सम्पत्ति छ, हामी आफै गरेर खान्छौँ, कसै एउटालाई छोपेर ल्याएर पैसा लिनुपर्ने छैन। ठिक छ, यसले एउटा भुलवश यसले आफ्नो आत्मालोचना हुने गरी यसलाई महसुस हुने गरी केही दण्ड हुनपर्छ भन्ने मेरो एउटा आफ्नो माग थियो। तर उसले ठिक छ मैले जे गर्न परे पनि 20 लाख तिर्न पनि म तयार छु, तर मलाई मलाई यसबाट छुटकारा दिनुहोस् भनेको अवस्था थियो। तर यो विषयमा पीडित माने कि ती महिलालाई यो केसलाई 4 लाखमा मिलाइएको छ भन्ने कुरा उनलाई थाहा थिएन। दर्शकबिन, एकाएक मिडियामा करिब 7 महिना पछाडि चर्चा परिचर्चा भइसके पछाडि ती पीडित महिलाले भनेकी छिन्, मैले अझैसम्म न्याय पाएको रहन्छु भन्दै यति बेला मिडियामा आएकी छिन्। दर्शकबिन, कारवाही चाहिँ किन भएन, किन पहल गर्नु भएन त्यसको लागि, यदि यो घटना सत्य हो भने? कारवाही त अब त्यसलाई चौकीमा लगेर जानुभयो। चौकीमा लगेर गइसकेपछि अब सबै भद्र भलाद्मीहरूले अब हामीले मिलायौँ, तिमी अन्यायमा परेकी छैनौ, तिमीले न्याय पाएकी छौ, हामीले तिमीलाई अन्याय पर्न दिन्नौँ भनेर भन्नुभयो। अब के कसरी मिलाउनु भयो त म त्यहाँ गएकी पनि होइन, मैले त्यहाँ गरेकै सिग्नेचर गरेकी पनि छैन, मलाई केही कुरो थाहा छैन यसबारेमा। यसबारेमा केही थाहा छैन तपाईँलाई? अब म न्याय पाएँ भन्दै म बसेँ, 7 महिनासम्म म बसेँ। त्यसपछि 7 महिनापछि मिडियामा आउँदाखेरि मैले म अन्यायमा के अरे मैले न्याय पाएकी रहन्छु भन्ने कुरो मलाई महसुस लाग्यो। त्यसपछि यो न्यायको ढोका ढोका ढकाउन म जिल्ला प्रहरीसम्म गइछु। अब उसलाई कारवाही गराएरै छान्नु, सजाय दिलाएरै छान्नु? कारवाही गराएर छन् नि,
सधैं पाउनु पर्छ उसले त्यसले सधैं पाउनै पर्छ दर्शविन खास यो घटना कसरी भयो त यो चारलाख काण्डको नाम कसरी दियो त कि साच्चै ती पीडित भनेकी महिला साच्चै पीडित हुन् कि हैनन् भनेर चाहिँ बुझ्नको लागि हामी पीडित पक्षमा आएका छौँ दर्शविन आउनुस् के भन्छिन् त ती पीडित महिलाले यो भिडियो पुरै हेरौँ जीटीभी हरपल तपाईको हृदयमा खास घटना के हो घटना त्यतिखेर घट्दाखेरि चाहिँ के भएको थियो तपाईँमाथि कस्तो किसिमको व्यवहार भएको थियो कसरी घट्यो घटना चाहिँ म मेरै पसलमा काम गर्दै थिएँ हजुर मासको बेला थियो कस्टमरको धेरै भिड थियो म चप्पल देखाइदिन जान्छु भन्दाखेरि एक्कासी आएर मलाई हातमा सकेर आक्रमण गर चप्पल चाहिँ उहाँले खोज्नु भएको हो कि अर्को कस्टमरले अर्को कस्टमरले खोज्नुभयो ए उहाँ कस्तो अवस्थामा आउनु भएको थियो तपाईँको पसलमा उहाँको चाहिँ अलिकति मदिरा सेवन गरेको पनि भन्ने सूचना आएको छ मदिरा सेवन प्रयोग गरेको थियो त मान्छेले यत्राउता गरिरहेको थियो हाम्रो जेठानजीलाई जुलुङ जुलुङ गर चार पाँच फेर त्यसपछि दिदीलाई यो मान्छेले कस्तो र यसले साँच्छ भने दिदीलाई थाहा रहेछ त्यसपछि म कस्टमरले मलाई बेर भयो चप्पल छिटो देखाइदिनुहोस् भन्दाखेरि म चप्पल देखाइदिनु हिँडेको बेलामा एक्कासी मेरो हातमा साँतेर त्यसले जबरजस्ती तानो छोडिदिएन त्यसपछि म चिच्याएँ चिच्याइसकेपछि दिदी आउनुभयो दिदी आइसकेपछि दिदीले पनि सक्नु भएन त्यसपछि ल यहाँ बहिनीलाई आक्रमण गर यसले साँतो यसले छोडिदिएन ल आउनुहोस् त आउनुहोस् बाबु भनेर दिदीले मेरो श्रीमानलाई भन्नुभयो कतिजना हुनुहुन्थ्यो तपाईँहरू पसलमा घरको पसलमा त हामी बुढाबुढी त्यसपछि दाई दिदी तपाईँलाई त्यो मान्छेले त्यतिखेर समात्नुभन्दा भनौँ न दुर्व्यवहार गर्नुभन्दा पहिला देख्नु भएको थियो नि ख्याल गर्नुभएको थियो नि त्यो मान्छेलाई आइरहेको थियो तपाईँको पसलतिर हजुर चिन्नु भएको थियो त्यहाँभन्दा पहिला म चिनेको थिइनँ चिन्नु भएको थिएन चिनेको को मान्छे हो तपाईँलाई त्यो मान्छे मलाई थाहै पनि थिएन म चिनेकी पनि थिइनँ त्यसले जुलुम जुलुम गरिरह्यो कसरी यता कसरी यता पछि गरिरह्यो त्यसपछि अब म मेरै काममा बिजी थिएँ मलाई को आउँछ भनेर त हेरिरहने कुरो त भएन म के म मेरै काममा बिजी थिएँ मैले पसिना बगाएर खाने मान्छे हो म त्यसपछि त्यसले एक्कासी मेरो हातमा छोपेर मलाई तानो तानेपछि त्यसले छोडिदिएन दिदी आइसकेपछि दिदीले पनि नसकेर मेरो श्रीमान आउनुभयो आइसकेपछि त्यसलाई दुई दिन थपर आन्नको हानेर त्यसलाई बलत्तिर छोडिदिनु त्यसपछि त कताको कता अब त ठिकै छ रक्सी हराएको मान्छे हो भनेर त्यति गरिएन त्यसपछि फेरि पनि म बाहिर त्यो फलफुल बेच्दै थिएँ त्यही बेला पनि पछि फेरि यतापट्टिको चप्पल पसलमा आउँदाखेरि फेरि पनि त्यसले त्यस्तै आक्रमण गर्न थालौँ त्यसपछि मैले म चिच्याएर फेरि पनि मैले भने त्यसपछि पुलिसलाई बोलाउनु पऱ्यो भन्नु अनि पुलिसहरू भनेपछि दुईचोटि भएको थियो त्यस्तो दुर्व्यवहार त्यसले एकचोटि फरक त्यही एकचोटि साँतेर भयो साँतेर गइसकेपछि त्यसलाई छुट्याएर यो जाँड खाएको मान्छे हो ठिकै छ भनेर त्यति उ गरिएन हामीले त्यसपछि फेरि पनि आएर त्यसले फेरि पनि साँत्न थाल्यो कि त्यसले त्यो घटना घटिसके पछाडि के गर्नुभयो त अब त्यसबाट छुटकारा पाउनको लागि उसलाई कारवाही गर्नको लागि मान्छेहरू जम्मा हुने मान्छेहरू पुलिसलाई बोलाउनु भयो पुलिसहरू आए पुलिसहरूलाई पनि त्यसले एकदमै हान्न थाल्यो पुलिसले पनि सकेनन् त्यसलाई छुट्याउन सकेनन् मान्छेको अब मसाको बेलामा अब कति हुन्छ भने थाहै थियो धेरै मान्छे त्यो देख्ने त हजारौँजना छन् त साथीको पनि देख्ने हजारौँजना छन् त्यसलाई पछि पुलिस आएर पुलिसले त्यसलाई लगेर गए पुलिस चौकीमा त्यसपछि अब के भयो कसो भयो अब के गर्नु ठुलाबाट मान्छेले के कसरी मिलाउनु त्यो मलाई थाहा हजारौँ मान्छे भन्नुभयो भन्नाले पसलमा तपाईँलाई दुर्व्यवहार गर्ने बेलामा त्यतिजना मान्छे जम्मा भएका थिए कि दोस्रो पटक चाहिँ त्यस्तो भयो भन्नाले त्यो एकचोटि के थियो खास यहाँ मेला लागेको थियो होइन हजुर मेला लागेको थियो ए भन्नाले तपाईँको पसल वरिपरि मान्छेहरूको भिडभाड नै थियो भिडभाड थियो भन्नाले अब आउने जाने दोकानमा आउने मान्छेको त्यतिजना मान्छेका बिचमा तपाईँलाई दुर्व्यवहार गर्यो त्यो मान्छेले अब च्याप्पा पाहुना साथ त्यसले तानो अब त्यसले कुनियतले तानो मलाई उसलाई तपाईँहरूले दुई चार थप्पर लगाउनु पनि भयो हजुर दुई चार थप्पर मेरो बुढा लगाउनु भयो त्यस पछाडि ऊ मान्छेले के भनेर प्रतिक्रिया दियो मैले मेरो नियत यो हो भनेर भनेको होला नि त त्यसले त काट्छु मार्छु मैले छोड्दिनँ मैले जबरजस्ती तँलाई मैले तान्छु भनेर त्यसले भनेको त्यो चाहिँ किन रहेछ त्यो मान्छेलाई तपाईँले त्यो दिनभन्दा पहिला देख्नु भएको पनि थिएन देखेको थिइनँ मैले चिन्न पनि चिन्न पनि चिनेको थिइनँ पहिलोचोटि उसले हातपात गरिसके पछाडि तपाईँले कस्तो प्रतिक्रिया जनाउनु भयो र मान्छेहरू भेला भए के भयो पहिलोपटक मान्छेहरूलाई बोलाउनु भयो तपाईँले पहिलोचोटि नै
पहिलो चोटी मान्छेहरूलाई बोलाइएन पहिलो पटक त्यसले तानेर गइसकेपछि त्यसले के अरे दिदी आइसकेपछि दिदीले सक्नु भएन त्यसपछि मेरो श्रीमान आउनुभयो श्रीमान आइसकेपछि त्यसलाई दुई तिन थप्पड हानेर त्यसलाई गलत तिहार त्यसलाई निकाल्नु त्यसपछि त्यो फर्केर त्यसलाई त गइसक्यो अब कताको कता थाहा भएन त्यसपछि फेरि त फर्केर आइसकेपछि 4:30-5 बजेतिर हो मान्छे अब वरपर गरिरहेको थिएँ मसकको बेला थियो दोकानमा पनि कस्टमरको भिड थियो त्यसपछि फेरि त्यसले आक्रमण गर्दाखेरि म चिच्याएँ त्यसपछि चिच्याएको सुनेर मान्छेको हुल यताउता बढ्यो त्यसपछि पुलिसलाई बोलाउनु पर्छ पुलिसलाई यो खबर गर्नुपर्छ भनेर पुलिस आएर पुलिसले लिएर गयो उसले कुनै सामान किन्नको लागि तपाईँलाई बोलाउनलाई पो छोएको थियो कि तपाईँलाई त्यस्तो भ्रम पो भयो कि मलाई यसले चाहिँ दुर्व्यवहार गरौँ भन्ने होइन सामान लिन आएको होइन त एकदमै मदिरा सेवन गरेर त एकदमै ऊ थियो त यताउता गइरहेको थियो त्यसले सामान किनेको पनि होइन सामान किन्न आएको पनि होइन त्यसले आक्रमणै गर्न आएको उसको नियत त्यही नै थियो त्यसको भनेपछि ऊ त अहिले कारवाहीमा परेको छैन भनौँ न एउटा कानुन अनुसार उसलाई कारवाही छैन भएकै छैन कारवाही चाहिँ किन भएन किन पहल गर्नु भएन त्यसको लागि यदि यो घटना सत्य हो भने कारवाही त अब त्यसलाई चौकीमा लगेर जानुभयो चौकीमा लगेर गइसकेपछि अब सबै भद्र भलाद्मीहरूले अब हामीले मिलायौँ तिमी अन्यायमा परेकी छैनौ तिमीले न्याय पाएकी छौ हामीले तिमीलाई अन्याय पर्न दिन्नौँ भनेर भन्नुभयो अब के कसरी मिलाउनु भयो त म त्यहाँ गएकी पनि होइन मैले त्यहाँ गरेकै सिग्नेचर गरेकी पनि छैन मलाई केही कुरो थाहा छैन यसबारेमा केही थाहा छैन तपाईँलाई मैले न्याय मैले अहिले यो फेरि यो मिडियामा आएको सुन्दाखेरि म अन्यायमा परेकी जो रहेछु म न्याय पाइरहन्छु मैले यो न्याय पाउनु पर्यो तपाईँ त पढे लेखेको मान्छे पनि हुनुहुन्छ होइन पढे लेखेको मान्छे पनि हुनुहुन्छ तपाईँलाई थाहा छ कानुन के हो भन्ने त्यस्तो किसिमको अपराध गर्ने मान्छे जो कोहीलाई पनि त्यसरी छुटकारा दिन मिल्दैन भन्ने तपाईँलाई थाहा पनि छ तपाईँको परिवारले आवाज उठाएन यसको लागि कहिले आवाज त तपाईँहरूको सहमति बिना कसरी मिल्न सक्छ त्यो कुरा खै अब चौकीमा लड जानुभयो अब तपाईँहरूलाई चौकीमा तपाईँहरू जानु चौकीमा म गएकी होइन त्यही अपराधीलाई लड जानुभयो ए अपराधीलाई लिएर उहाँहरू जानुभयो जुन जो यहाँको भद्र भलाद्मी हुनुहुन्छ उहाँहरू जानुभयो ए त्यस पछाडि उहाँहरूले केस मिल्यो भन्नुभयो सकियो तपाईँहरू चुप बस्नुहोस् केस मिल्यो अब तपाईँले न्याय पाउनुभयो भनेर भन्नुभयो त्यसो भए तिमीले न्याय पाएकी छौ तिमी अन्यायमा परेकी छैनौ हामीले न्यायको अनुभूति तिमीलाई दिएका छौँ भनेर आउनुभयो अनुभूति चाहिँ के तपाईँले पाउनुभयो त्यो अनुभूति भयो तपाईँले न्याय पाएको जस्तो तर अहिले मलाई न्यायको अनुभूति पाएको पहिला भएको थियो पहिला त अब मिलाउनु होला अब यत्रो भला भद्र बेला भला आदमीहरू बसेर यो केस मिलाउनु होला भन्ने भयो घटना घट्दाखेरि तपाईँमाथि ममाथि चाहिँ यौन दुर्व्यवहार भयो अथवा कुनै किसिमको हिंसा भयो भन्ने लाग्यो कि लागेन मलाई त लाग्यो लाग्यो हजुर त्यतिखेर नै लाग्यो हजुर जुन तपाईँहरूको मुसिकोट नगरपालिका नम्बर 7 वडाध्यक्ष हुनुहुन्छ तपाईँहरूको वडाध्यक्ष कतिखेर आउनुभयो त्यतिखेर हुनुहुन्थ्यो कि हुनुहुन्थेन कतिखेर आउनुभएको थियो उहाँ त्यतिखेर त खबर गरिसके पछाडि यस्तो भयो भनेर तपाईँले खबर गर्नुभयो त्यसपछि मात्र आउनुभयो ए अपराधी छुटिसकेको छ भन्नाले छुट्याइएको छ होइन तपाईँलाई थाहा छ कसरी छुट्याइयो कसरी चाहिँ तपाईँको त्यो केसबाट उसलाई अलग्गै राखियो मेलमिलाप गराए जस्तो गराइयो मलाई थाहा छैन तपाईँलाई थाहा छैन है अब तपाईँले के चाहनुहुन्छ खास तपाईँको चाहना के हो अपराधीले सजाय पाउनुपर्छ अथवा मलाई पुग्यो आगामी दिनमा यस्तो नहोस् भनेर म छोडिदिन्छु केही होला नि त तपाईँको धारणा आफ्नो अब मैले त अपराधीलाई कारवाही गर्नै पर्छ अब मैले न्याय पाउनु पर्यो अब यो न्यायको ढोका ढकढकाउन म जिल्ला प्रहरीमा गएकी छु जानुभएको छ हजुर प्रक्रिया अगाडि बढाउनु भएको छ हजुर कति समयसम्म तपाईँ चाहिँ त्यो केस मिल्यो भनेपछि चुपचाप बस्नुभयो त 7 महिनासम्म म चुपचापसँग बसेँ ए 7 महिनासम्म चुपचाप बस्नुभयो हजुर कसले भन्यो त तपाईँलाई अब न्यायको ढोका ढकढक्याउनुपर्छ अब अपराधीलाई कारवाहीको कठघरामा ल्याउनुपर्छ उसलाई सजाय दिलाएरै छाड्नुपर्छ भनेर भन्यो चाहिँ कसले
अब यो मिडियाले देखायो सबै कुरा मिडियामा आइसक्यो अब मिडियामा त्यो कुरा सुनेपछि मैले न्याय पाइरहन्छु फेरि यता अपराधीले अपराध गरेकै होइन भनेर भन्छ उसले गरेकै हो उसले त अब त म यहाँबाट निस्केर गऊ जापान गइसकेपछि अब म बोल्यो भए अब मैले जे बोले पनि हुन्छ जसो गरे पनि हुन्छ भनेर ऊ त्यहाँबाट बोल्यो भाउ त त्यहाँ त्यसैले मैले त के अरे साथी होइन अब त त्यसले त कहाँ पाइन्छ त्यसरी साथी गयो उसले मिडियामै चाहिँ हामीसँगको कुराकानीमै केही पनि गरेको छैन मैले भनेर भन्छ अब प्रहरी कार्यालयमा के भनेको छ उसले तपाईँहरू त जानकारी होला तपाईँहरूलाई प्रहरी चौकीमा म गएकी छैन मलाई केही थाहा छैन त्यस सम्बन्धी त्यहाँभन्दा अरू केही थाहा छैन त्यहाँभन्दा अघि मलाई केही पनि थाहा छैन अब त्यसमा अब हाम्रो घर परिवारहरू अब बुवाहरू अनि जेठाजु दाईहरू अब सबै समाजसेवी सबै बसेर मिलाउनु भएको अब के कसरी मिलाउनु भयो तिम्रो न्याय पाएकी छौ भन्दै आउनुभयो अब म न्याय पाएँ भन्दै म बसेँ 7 महिनासम्म म बसेँ त्यसपछि 7 महिनापछि मिडियामा आउँदाखेरि मैले म अन्यायमा के अरे मैले न्याय पाएकी रहन्छु भन्ने कुरो मलाई महसुस लाभ र त्यसपछि यो न्यायको ढोका ढोका ढकाउन म जिल्ला प्रहरीसम्म गएछु अब उसलाई कारवाही गराएरै छान्नुहुन्छ सजाय दिलाएरै छान्नुहुन्छ कारवाही गराएर छान्ने सजाय पाउनुपर्छ उसले त्यसले सजाय पाउनै पर्छ मैले न्याय पाउनै पर्छ हस् धन्यवाद यहाँलाई हजुर जिटिभी हरपल तपाईँको हृदयमा